टोकियोमा कन्सर्ट गर्दा गर्दै स्टेजमै ढले ऱ्यापर भिटेन र बियरको बोतलले हाने आफ्नै टाउकोमा। नसामा लट्ठ भएर उनले के गरे देखाउने छौँ मजाको टिभीमा। सन्दीप लामिछानेको केसमा आयो नयाँ ट्विस्ट। के उनलाई आरोप लगाउने किशोरी नाबालिग होइनन् त? किशोरीको भेटियो 2वटा जन्मदर्ता। के सन्दीपलाई फसाउनै खोजिएको हो त? गर्नेछौँ हामी विशेष चर्चा। बलिउड स्टार गोविन्दासँग ठुम्का लगाउँदैछन् प्रदीप खड्का। कहिले र कहाँ हुँदैछ त कन्सर्ट? मोरङ क्षेत्र नम्बर 3बाट रेखा थापाको उम्मेदवारी दर्ता। अरू को कलाकार कहाँ कहाँ उठ्दैछन्? जित्ने सम्भावना कस्तो छ? गर्नेछौँ हामी विशेष चर्चा। महापुरुषको महायात्रा, देशैभरि कमेडी र सङ्गीतको मजाको जात्रा। कहाँ कहाँ र कहिले हुँदैछ कार्यक्रम? दिनेछौँ विशेष जानकारी। www.majjakotv.com रमाइलो छ। मजाको टिभीमा सुरुमै सन्दीप लामिछानेको बारे हामी केही चर्चा गरौँ। सन्दीप लामिछानेको केसमा नयाँ ट्विस्ट आएको छ र यो बारेमा आज हामी मजाको टिभीमा चर्चा गर्दैछौँ। बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि जिल्ला अदालत काठमाडौँले आज अनुमति दिएको छ र असोज 20 गते आत्मसमर्पण गरेका सन्दीपलाई दशैं बिदा परेको कारणले गर्दाखेरि अदालत बन्द हुँदा उनलाई अदालतमा उपस्थित गर्न सकिएको थिएन। तर आज उनलाई अदालत उपस्थित गराएर 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिइएको छ र जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको छ। सन्दीपले इजलासमा आफू निर्दोष रहेको भनेर प्रमाणहरू प्रस्तुत गरेको बुझिएको छ। अब सन्दीप लामिछानेलाई जिल्ला सरकारी वकिलको उपस्थितिमा प्रहरीले बयान लिनेछ। सन्दीपलाई गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेको छ र उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार अनुसन्धान भइरहेको छ। उनी विरुद्धको कसुर पुष्टि भएमा 10 वर्षदेखि 12 वर्षसम्म उनलाई सजाय हुन सक्छ। तर यसै बीचमा यो केसमा नयाँ ट्विस्ट आएको छ कि सन्दीप लामिछानेले आफू विरुद्ध बलात्कारको आरोप लगाएकी किशोरी नाबालिग नभएको भनेर दाबी गरेका छन्। उनको उमेर 19 वर्ष रहेको भनेर सन्दीपले बताएका छन् र सन्दीप आफूलाई ती किशोरीले बोलाएर नै आफू भेट्न गएको बताउँदा यो सबै आफूलाई फसाउनको लागि रचिएको एउटा प्लान भएको भनेर उनले भनेका छन् र ती किशोरीसँग 2वटा जन्मदर्ता बनाएको भन्ने कुरा पनि आइरहेको छ र सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले पनि जाहेरीवाला किशोरी 19 वर्षकी हुन् भनेर जानकारी गराएका छन्। यता अर्का अधिवक्ता सुधा रिजालले पनि सन्दीपलाई फसाउनकै लागि नाबालिग देखिने गरी जन्मदर्ता बनाएको भनेर दाबी गरेका छिन्। जाहेरीवालाको 2वटा जन्मदर्ता भेटिएको भन्दै अहिलेको जन्मदर्तामा म्याच्योर्ड छ, उहाँ नाबालिग हुनुहुन्न। सन्दीपलाई फसाउनकै लागि उहाँलाई परिचालन गरिएको आशंका गरिएको छ भनेर अधिवक्ता सुधा रिजालले प्रतिक्रिया दिएका छन्। सन्दीप लामिछानेलाई आरोप लगाउने किशोरीले 2075 साल मङ्सिर 18 गते जन्मदर्ता लिएको भए तापनि उक्त जन्मदर्ता हराएको भन्दै नागरिकता निकाल्नको लागि किशोरीले 2079 साल असार 14 गते जन्मदर्ताको प्रतिलिपि लिएको भन्ने बुझ्नमा आएको छ। र अब जन्मदर्ताको प्रतिलिपि लिँदाखेरि उमेर कसरी फरक पर्यो त? के यो सब इन्टेन्सनल्ली फसाउनकै लागि हो या त सन्दीप र उनको पक्षले उठाएको यो विषय बच्नको लागि प्रयोग गरेको एउटा अस्त्र मात्रै हो? त्यो भने अनुसन्धानको क्रममा खुल्ने नै छ। केही दिन अझै पनि प्रतीक्षा गरौँ र यो विषयमा सन्दीप दोषी हुन् भने उनले सजाय पाउनै पर्छ, कारबाही भोग्नै पर्छ। तर होइन, उनलाई इन्टेन्सनली फसाउन मात्रै खोजिएको भने आरोप लगाउने किशोरीसहित जो संलग्न छन् सबै सजायको भागीदार हुनै पर्छ। तर अहिले हामी कन्क्लुजनमा पुगिन हालौँ। अझ केही दिन प्रहरीलाई अनुसन्धान गर्न दिउँ र हामीलाई विश्वास छ नेपाल प्रहरीले दुधको दुध पानीको पानी छुट्याउने नै छ। अहिले पनि भन्न चाहन्छु, लेट्स वेट एन्ड वाच। मजाको टिभीमा अब भिटेनको बारेमा पनि केही चर्चा गरिहालौँ। उनको हरकतले यति बेला नेपाली ऱ्याप प्रेमी सङ्गीत प्रेमीलाई शिर झुकाएर हिँड्ने बनाइरहेको छ। प्रसङ्ग हो जापानको। भिटेनको कन्सर्ट थियो जापानको टोकियोमा र टोकियोको कन्सर्टमा भिटेनको गायकी भन्दा बढी उनको चर्तीकला, उनको हरकतले बढी चर्चा भयो। गीत गाउँदा गाउँदै स्टेजमा ढलेका भिटेन गीत गाउनै नसक्ने भए। पानी छम्केर केही बेरमा उनलाई उठाउन त उठाइयो, तर
उनले गीत गाउनै सकेनन्। भिटेनलाई होसमा ल्याउन समेत आयोजकलाई निकै हम्मे नै पर्यो। भिटेनले स्टेजमा देखाएको हरकत निकै लाजलाग्दो शर्मनाक थियो भनेर टोकियो कन्सर्टमा सहभागी एकजनाले प्रतिक्रिया दिएका छन्। र अब स्टेजमा उनले के बोलिरहेका थिए सायद उनलाई पनि थाहा थिएन होला। म अब कन्सर्टमा हिँड्दिनँ, यही नै मेरो अन्तिम कन्सर्ट हो, मलाई जापान कन्सर्टमा आउन पनि मन थिएन, मलाई यो भिडभाड कन्सर्ट मन पर्दैन, म यो सबबाट बाहिर निक्लन चाहन्छु भन्दै उनले स्टेजमै मुख मात्रै छाडेनन् कि बियरको चुस्की पनि लगाएर गीत गाउनै सकेनन्। बियरको बोतलले आफ्नै टाउको फोडे, स्टेजमै ढले, त्यसपछि उनले गीतै गाएनन्। र भिटेन ढलेपछि दर्शकहरूले आयोजकलाई पैसा फिर्ता गर भन्दै नाराबाजी समेत गरेका थिए। र जापानको टोकियोबाट सञ्चारकर्मी सचिन आचार्य आफूलाई भिटेनको हरकत हेर्दा लाज लागेर आएको भनेर बताउँछन्। र कलाकारिताको नाममा नसा र यस्ता हरकतहरूलाई कसैले पनि पृष्ठपोषण गर्न हुँदैन भनेर उनले मजाको टिभीसँग प्रतिक्रिया दिएका छन्। र अझ विदेशमा कला प्रस्तुत गर्न जाँदाखेरि कलाकार संयमित र अनुशासनमा बस्नु नै पर्छ, उनको भनाइ यस्तो छ। र खासमा भिटेनको हरकत निकै नै अस्वाभाविक थियो यसपटक। मादक पदार्थले लट्ट भएर भिटेनले यस्तो हरकत देखाएको भनेर कन्सर्टमा सहभागीले बताएका छन्। र यसमा आयोजकको पनि कमी कमजोरी रहेको देखिन्छ। यता आयोजक भने भिटेन मदिराको कारणले गर्दा बेहोस नभएर उनको हेल्थकै इस्युले गर्दाखेरि उनी ढलेको भनेर प्रतिक्रिया दिन्छ। र बेहोस भएर उठेपछि भिटेनले आफ्नो ब्यालेन्स बिग्रेको कारणले गर्दा ढलेको भनेर प्रतिक्रिया दिएका छन्। र भिटेनको यो अस्वाभाविक हरकतले गर्दा विदेशमा नेपाली गीत सङ्गीत विशेष गरेर ऱ्याप सङ्गीतलाई हेर्ने नजरिया नै बदलिरहेको छ। ऱ्याप गायक भएपछि स्टेजमा एकदमै छाडा बोल्नै पर्ने, झ्याप भएर स्टेज उक्लनै पर्ने, अन्टासन्टा हरकत गर्नै पर्ने पनि त होइन होला नि, होइन र? सभ्य भाषामा शालीन तरिकाले छाडा नबोलिकन मालपानी यो गोटीसोटी अनेक नखाइकन ऱ्याप गायिका भइन्छ कि भइँदैन त? ऱ्यापलाई नै साधना मान्ने प्रतिभाशाली कलाकारहरूलाई भिटेनको यो र यस्तै किसिमका हरकतहरूले गर्दा पक्कै पनि नमज्जा लागेको नै छ होला। आखिर हामी आम सर्वसाधारणलाई त यो कुरा हजम भइरहेको छैन भने नेपपकै बाटोमा हिँडिरहेका ट्रु आर्टिस्टहरूलाई कस्तो लाग्दो हो हामी अनुमान गर्न सक्छौँ। र सँगै कलाकारहरूलाई कार्यक्रममा अब बोलाउँदाखेरि आयोजकहरूले पनि कलाकारहरूलाई एकदमै नसामा लट्ठ भएर स्टेजमा उक्लन नदियौँ, यही नै भन्न चाहन्छु। र कलाकारको नौटङ्की, उसको हरकतहरूलाई होइन कि उसको ट्रु कलालाई हेर्नको लागि दर्शकहरूले पैसा तिरेर आएका हुन्छन्, यो कुरामा पनि आयोजकले निकै ध्यान दिनुपर्ने देखिन्छ। र यता भिटेनलाई भने राम्रो काउन्सिलिङको आवश्यकता रहेको हो कि जस्तो देखिन्छ। भिटेनको यी र यस्ता हरकतहरू हामीले धेरै नै देखिरहेका छौँ। र राम्रो प्रतिभा हुँदाहुँदै पनि, राम्रो ट्यालेन्ट हुँदाहुँदै पनि उनको हरकतहरूले गर्दा उनलाई नै ब्याकफायर गर्ने देखिन्छ। भिटेन डिप्रेसनको शिकार भएको हुनसक्छ। स्टेजमा उनको हरकतहरू हेर्दाखेरि त्यस्तै नै देखिन्छ। र बरु भिटेनलाई रिहाब बसेर आफू केही सुधार गरेर म्युजिकमा लाग्नको लागि म पर्सनली सुझाव पनि दिन चाहन्छु। र बाँकी त उनको मर्जी। म पर्सनली भिटेनको प्रतिभाको कदर गर्छु, उनको ट्यालेन्टको फ्यान हुन्। उनले आफूलाई सुधार्न निकै जरुरी छ जस्तो मलाई लाग्छ। र हाम्रो तर्फबाट भिटेनलाई शुभकामना पनि छ। आगामी दिनमा भिटेनको यो यस्तै किसिमका हरकतहरू हेर्न नपरोस्। भिटेन, वी लभ यु, वी लभ यर म्युजिक, प्लिज फोकस अन यर म्युजिक, नट इन दिस बुलशिट थिङ्स, यही नै भन्न चाहन्छु। थ्याङ्क यू। मजाको टिभीमा अब एउटा बबाल कार्यक्रमको बारेमा थोरै जानकारी गराउँदैछौँ तपाईँलाई। यो कार्यक्रम निकै धुमधडाक हुने जानकारी गराइएको छ, किनकि यसमा बलिउड कलिउड एकै ठाउँमा ठुम्का लगाउने भएका छन्। बलिउड स्टार गोविन्दादेखि लिएर नेपाली युवा स्टार प्रदीप खड्का एकै ठाउँमा कार्यक्रममा कम्मर मर्काउँदैछन्। र आगामी मङ्सिर 23 गते राजधानीको प्रज्ञा प्रतिष्ठानमा निकै तामझामको साथमा यो कार्यक्रम हुन गइरहेको छ। र यो कार्यक्रममा कमेडियन जितु नेपालको पनि विशेष प्रस्तुति रहने बुझिएको छ। र जितुले नेपालको समसामयिक विषयवस्तुहरूदेखि लिएर अब सोही कार्यक्रममा उपस्थित हुने गोविन्दाकै विषयमा पनि कमेडी गर्ने भन्ने जानकारी गराइएको छ। र यता बलिउडका हिरो नम्बर 1 गोविन्दाले भने उनको चर्चित गीतहरूमा उनी ठुम्का लगाउने भन्ने जानकारी गराइएको छ। र नेपाल भारतको यो सम्बन्धलाई अझ थप प्रगाढ बनाउने उद्देश्यको साथमा यो कार्यक्रम गर्न लागि हो। यो कार्यक्रममा नेपालका युवा स्टार प्रदीप खड्काले पनि आफ्ना चर्चित गीतहरूमा नृत्य प्रस्तुत गर्ने भन्ने बुझिएको छ। र यो कार्यक्रममा
प्रदीप खड्काले डान्स गर्नेछन् भने अब पछिल्लो समयकी चर्चित गायिका रचना रिमालले पनि आफ्नो प्रस्तुति दिनेछिन् यो कार्यक्रममा। अब यसरी हेर्दा कार्यक्रम निकै भव्य होला जस्तो देखिन्छ र आगामी मङ्सिर 23 गते हुन गइरहेको यो भव्य कार्यक्रमका लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र पछिल्लो समय बलिउड स्टार गोविन्दाले प्रेम गीत 3 को भारत प्रदर्शनलाई लिएर प्रदीप खड्का र उनको टिमलाई एकदमै धेरै सपोर्ट पनि गरेका थिए र प्रदीपको कामबाट गोविन्दा निकै नै दङ्ग पनि भएका छन्। र अब उनै प्रदीपसँग गोविन्दाले नेपालमा सँगै स्टेज सेयर गर्दैछन्। कार्यक्रम कस्तो होला त्यो बारेमा भने हामी तपाईहरुलाई भोलिको दिनमा जानकारी दिने नै छौं। तपाई भने मज्जाको टिभी हेर्दै गर्नुहोला। मज्जाको टिभीमा अब नायिका रेखा थापाको बारेमा पनि चर्चा गरिहालौँ। नायिका रेखा थापाले राप्रपाबाट मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो उम्मेदवारी दर्ता गराएकी छिन् र राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी निर्मात्री, निर्देशक तथा नायिका रेखा थापाले आइतबार उनका श्रीमान बलराम शाहीका साथमा मोरङको मुख्य निर्वाचन अधिकृत कार्यालयमा पुगेर प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराएकी हुन्। उम्मेदवारी दर्ता गराए सँगसँगै रेखा थापाले सामाजिक सञ्जालमा निकै लामो स्टेटस पनि राखेकी छन् र उनले आफ्नो उम्मेदवारीलाई युवा विद्रोहको रूपमा समेत लिएकी छिन्। उनी जनतालाई झुट बोलेर सांसद हुने प्रथाको अन्त्य हुनुपर्ने भनेर सामाजिक सञ्जालमा लेख्छिन् र आफू विशेष योजनासहित मोरङको हक हितमा काम गर्ने बताउँदै उनले आफूलाई यसपटक विश्वास गरेर आफ्नो अमूल्य मत दिन सबैलाई आग्रह समेत गरेकी छिन् नायिका रेखा थापाले। र उनले यसपालिको यो देश बनाउने अभियानमा सबैजना एकजुट भएर लाग्नुपर्ने बताउँदै यसपटक पैसाले भोट किन्ने प्रथाको अन्त्य गर्नुपर्ने कुरामा विशेष जोड दिएकी छिन् र रेखा थापा निकै सशक्त रूपमा चुनावमा होमिएकी छिन्। यति बेला अब आफ्नो उम्मेदवारी दर्ता गराए सँगसँगै रेखाको चुनावी प्रचार प्रसार अभियान अझ सशक्त रूपमा अगाडि बढ्ने उनले बताएका छिन्। र अब के यसपालि उनले मोरङ क्षेत्र नम्बर 3 बाट चुनाव जित्छिन् त त्यो भने हेर्न बाँकी छ। तर हाम्रो तर्फबाट भने नायिका रेखा थापालाई मज्जाको शुभकामना छ। उनलाई मोरङका जनताले कतिको विश्वास गर्छन् त्यो भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। तर एउटी कलाकारले जुन रूपमा अब चुनावमा लडेर एक पैसा भ्रष्टाचार नगरिकन जनताको मर्मलाई आत्मसात गर्दै जनताको सेवा गर्छु भनेर हिँडिरहेका छिन् त्यो कुरालाई भने हामीले सकारात्मक रूपमा लिनै पर्छ। र चलचित्रको पर्दामा जसरी नायिका रेखा थापा हिरो बनेर नायकको काम गर्छिन्, अन्याय अत्याचारको नाश गर्छिन्, वास्तविक जीवनमा पनि उनी अब यसपालि चुनावमा हिरो नै बनुन्, नायक नै बनुन्। हाम्रो तर्फबाट भने मज्जाको शुभकामना छ। बाँकी त अब जनता जनार्दनको विचार। र अब यता रेखा थापा चुनावी मैदानमा ओर्लिएपछि रेखाका पूर्वपति छविराज ओझाले पनि नायिका रेखा थापालाई शुभकामना दिएका छन्। रेखा थापाको आँट, साहस र नेतृत्वदायी क्षमतालाई आफूले नजिकबाट निहालेको बताउँदै छविराज ओझाले रेखा थापालाई आगामी राजनैतिक यात्राको लागि सफलताको कामना गरेका छन्। छविराज ओझाले रेखा थापाको तस्बिर सामाजिक सञ्जालमा राख्दै स्टेटस लेख्दै रेखा थापालाई जितको अग्रिम शुभकामना दिएका छन्। कलाकारहरूमा यसपालिको चुनावमा मोह निकै नै देखिएको छ। सकिएको नै हास्य श्रृङ्खलामा सितेबा भनेर अभिनय गर्ने मधुसूदन पाठकले पनि प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँ क्षेत्र नम्बर 5 बाट मनोनयन दर्ता गरेका छन्। र उनले आगामी चुनावमा कस्तो गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। अब यता कमेडी क्लबबाट चर्चामा आएका अर्का कलाकार कमेडियन हिमेश पन्तले पनि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धादिङ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराएका छन् भने फिल्म निर्माता तथा अभिनेता रोज राणाले प्युठान 1 ख बाट प्रदेश सभातर्फ उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै गरेर गायक सञ्जय श्रेष्ठले भने राप्रपा छोडेर स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिएका छन्। त्यस्तै फिल्म अभिनेता, निर्माता तथा वितरक करण श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 1 को प्रदेश ख तर्फ उम्मेदवारी दर्ता गराएका छन्। र केही समय अगाडिदेखि सक्रिय राजनीतिमा रहेका करण श्रेष्ठ लोकतान्त्रिक समाजवादी पार्टी
नेपाल लोसपाको बागमती प्रदेश अध्यक्ष समेत रहेका छन्। र अब हेरौँ यसपालि यी कलाकारहरूमा चुनावलाई लिएर जुन किसिमको उत्साह देखिएको छ, जुन किसिमको मोह देखिएको छ, यो मोहले कस्तो किसिमको रङ ल्याउने हो त्यो भने हेर्न बाँकी नै छ। तर हाम्रो तर्फबाट भने यी सबै कलाकारहरूलाई मज्जाको शुभकामना छ। मज्जाको टिभीमा अब कुराकानी गरौँ चलचित्र महापुरुषको बारेमा। यो चलचित्र आगामी कार्तिक 11 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ र यति बेला सिनेमाको धम्माधम प्रचार प्रसार गरिँदैछ र यसैबीचमा यो सिनेमाको युनिटले चलचित्रको प्रचार प्रसारका लागि मोफसल टुर समेत गर्दैछ। देशका 7 मुख्य सहरहरूमा यो सिनेमाको बारेमा जानकारी गराउनको लागि एकदमै मनोरञ्जनात्मक प्रमोसनल टुर हुँदैछ। असोज 25 गतेबाट सिनेमाको मोफसल टुर हुने बताइएको छ र महाभ्रमण नाम दिइएको यो रमाइलो साङ्गीतिक र कमेडीको टुर असोज 25 गते बिर्तामोड स्थित वान स्टप महलमा हुनेछ। असोज 26 गते इटहरीको कस्तुरी कलेज मैदानमा र विराटनगरको सेन्ट्रल मलमा आयोजना हुनेछ। त्यस्तै गरेर असोज 27 गते हेटौडाको हुप्रा चौरमा भने असोज 28 गते नारायणगढको नारायणी नदी किनारमा हुने जानकारी गराइएको छ। त्यस्तै गरेर असोज 29 गते बुटवलको अमरपथमा रहेको टक्सार कम्प्लेक्स अगाडि र असोज 30 गते पोखराको हल्लन चोकमा हुनेछ यो विशेष प्रमोसनल कार्यक्रम सिनेमाको लागि। र चलचित्र महापुरुषको महायात्रामा सिनेमाका कलाकारहरूसहित अन्य चर्चित कलाकारहरूले आफ्नो प्रस्तुति दिने भनेर बताइएको छ। यो टुरमा सिनेमाका मुख्य कलाकारहरू हरिवंश आचार्य, त्यस्तै गरेर राजाराम पौडेल, गौरी मल्ल, रविन्द्र सिंह बानिया, अरुण छेत्री, अञ्जना बराइली र पछिल्लो समयका एकदमै चर्चित कमेडियन सुमन कार्की, त्यस्तै गरेर गायक निशान भट्टराई लगायत रहनेछन्। र केही मुख्य सहरहरूमा कार्यक्रममा वरिष्ठ हास्य कलाकार मधुकृष्ण श्रेष्ठ पनि रहने भन्ने जानकारी गराइएको छ। र दर्शकहरूलाई चलचित्रको बारेमा जानकारी दिँदै प्रत्यक्ष रूपमा साक्षात्कार गर्नको लागि यो सिनेमाको युनिटले महायात्रा प्रमोसनल टुर गर्न लागेको हो। र चलचित्र महापुरुषको कुराकानी गर्दाखेरि यो सिनेमालाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। तपाईँ हामीलाई चाहिने मान्छे हो भन्दै कमेडी क्लबमा चर्चित बनेका प्रदीप भट्टराईले निर्देशन गरेको यो सिनेमालाई सिनेनगरीमा निकै आशा गरिएको चलचित्रको रूपमा समेत लिइएको छ। र यो सिनेमा तिहारको भाइटिकाको भोलिपल्ट अर्थात् कार्तिक 11 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। र सिनेमामा मह जोडीका अलावा राजाराम पौडेल, त्यस्तै गरेर गौरी मल्ल, नरेश पौडेल, सिरु विष्ट, रविन्द्र सिंह बानिया, नरेन्द्र कंसकार लगायत कलाकारहरूले अभिनय गरेका छन्। र यही चलचित्रबाट अरुण छेत्री र अञ्जना बराइलले समेत डेब्यू गर्दैछन् यो चलचित्रबाट। र त्यस्तै गरेर यो सिनेमाबाट कवि नवराज पराजुलीले पनि गीतकारको रूपमा डेब्यू गर्दैछन्। चलचित्र महापुरुषलाई दिपेश खत्रीले बनाएका हुन्। सिनेमाको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया रहेका छन्। र अब सिनेमा चर्चित ब्यानर षट्कोण आर्ट्सको ब्यानरमा बनेको छ यो चलचित्र महापुरुष। चलचित्र महापुरुषलाई दीपक बजाचार्यले खिचेका हुन् भने यो चलचित्रको सम्पादन मित्र डी गुरुङले गरेका छन्। र चलचित्रको यसअघि सार्वजनिक भएको प्रचार सामग्रीहरूबाट पनि दर्शकहरूले यो सिनेमालाई पनि आफ्नो एउटा बकेट लिस्टमा राखेको बुझ्न सकिन्छ। अब सिनेमाले कस्तो गर्ने हो त्यो भने भोलिको दिनमा थाहा भइहाल्नेछ, हेर्न बाँकी नै छ। आगामी कार्तिक 11 गतेपछि त्यो थाहा भइहाल्नेछ। तर हाम्रो तर्फबाट पनि यो सिनेमालाई सफलताको शुभकामना छ। साथसाथै अब असोज 25 गतेबाट हुन गइरहेको मोफसल टुरको लागि पनि मज्जाको सफलताको शुभकामना। सिनेमा चलोस्, सिनेमाले बम्पर हानोस्, धेरै धेरै शुभकामना छ भन्दै आजलाई भने अब यो भिडियोबाट बिदा मागेर जाने बेला हुन लागिसकेको छ। तर जानुभन्दा अगाडि भनिहालौँ कि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, संसारको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जानकारी गराउनुहोला। सँगसँगै हाम्रो भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि मनपर्छ भने तपाईँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोला भन्दै आजलाई भने मज्जाको टिभीको यो मज्जाको भिडियोबाट अर्जुन केयर भन्न चाहन्छु। नमस्कार। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस्। मज्जाको टिभी, रमाइलो छ।